दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आरण्य उपाने दैनिक जस्तै तपाईहरुमा साझका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनु साझका मुख्य समाचारतर्फ लागौं। दर्शक महानुभाव, पहिलो समाचार सुरु गरौं। 60,000 शुल्क लाग्ने देशमा 6 लाख असुलेको ग्रोथ प्रोसेस म्यानपावरको ठगीको प्रसंगबाट। वैदेशिक रोजगारीमा पठाउनका लागि अधिकतम 60,000 रुपियाँसम्म सेवा शुल्क लाग्ने ठाउँमा म्यानपावर कम्पनीले 6 लाख रुपियाँसम्म माग्ने गरेको पाइएको छ। काठमाडौँको वसुन्धरामा रहेको ग्रोथ प्रोसेस इन्टरनेशनल इम्प्लोयमेन्ट प्रणालीले विदेश पठाउने भन्दै श्रमिकहरूसँग 6 लाखका दरले रकम माग गरेको पाइएको छ। कम्पनीले सेसेल्स भन्ने देशमा सुरक्षाकर्मीको रूपमा काम गर्ने गरी पठाउनका लागि श्रमिकहरूसँग 6 लाख रुपियाँ माग गरेको हो। कम्पनीले 60 जनासँग अग्रिम भुक्तानी बापत 1 लाख रुपियाँ र बाँकी 5 लाख भिसा आउनु अघि बुझाउनु पर्ने शर्त समेत राखेको छ। 60 जनाले नै 1 लाखका दरले नगद नै बुझाइरहेका छन्। हामीले गत आइतबार नै 1-1 लाख रुपियाँ दरौटी बुझाएका हौं भने अब बाँकी 5,15,000 तयार पार्नु भनेको छ। एक श्रमिकले भनेका छन् 21 दिनभित्र भिसा आउने र भिसा आउने कन्फर्म हुने बित्तिकै 5 लाख रुपियाँ भुक्तानी दिनुपर्ने कम्पनीको मान्छेले भनेको छ भन्दै उहाँले बताउनु भएको छ। यानि कि 60,000 शुल्क लाग्ने देशमा 6 लाख असुलेको पाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनको मतपत्रमा दलहरूको चुनाव चिन्ह हरियो रङले छपाई गर्ने निर्वाचन आयोगको निर्णयको विरोध गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले हरियो चिन्ह के कारणले राख्यो भनी आयोगलाई प्रश्न समेत गरेका छन्। आयोगले सोमबार पठाएको प्रेस विज्ञप्तिमा स्थानीय तह निर्वाचनका लागि मतपत्र छपाई गर्दा मतपत्रमा छपाई हुने चिन्ह विवरण तथा सुरक्षित चिन्हहरू हरियो मसीले छपाई गर्ने निर्णय भएको उल्लेख गरिएको थियो। तर ओलीले उक्त निर्णयको विरोध गर्दै भनेका छन् हरियो सरियो हुँदैन भन्दै उनले बताएका छन् धार्मिक हिसाबले राख्ने हो कि के हिसाबले हरियो चिन्ह राखे नेपाली कांग्रेसको चुनाव चिन्हतिर इंगित गर्दै ओलीले भनेका छन् अथवा कसैको हरियो देखिने चिन्ह छ त्यसकारणले राख्ने हो भन्दै उनले प्रश्न पनि गरेका हुन्। निर्वाचन आयोगले साँच्चै हरियो राख्ने निर्णय गरेको भए सच्याउनु पर्ने केपी ओलीले बताउनु भएको छ। एकजना नाबालिग गायिकालाई यौन हिंसा गरेको अभियोगमा लागेका अभिनेता पल शाहको विपक्षीमा 22 जना अधिवक्ताले बहस गर्ने भएका छन्। पीडितको गायिकाको न्यायका लागि बहसमा सहभागी हुन अधिवक्ता एवं अभियन्ता मोहना अन्सारीले आग्रह गरेकी थिइन्। त्यसपछि हालसम्म 22 जना अधिवक्ताहरू बहसका लागि तयार भएका हुन् भने उनीहरूले तनहुँ पुगेर नाबालिगको पक्षमा बहस गर्ने भएका छन्। पलको विपक्षीमा मोहना अन्सारी, मीरा ढुङ्गाना, सुपुष्पा बास्कोटा, ओम अर्याल, राधिका खतिवटा, युला शर्मा, सरिता तिवारी, कुमारी खरेल, मनिष कुमार श्रेष्ठ, केदार गोरागाई, रामेश्वर कोइराला लगायत 22 जनाहरूले नायक पल शाहको विपक्षीमा बहस गर्ने बताइएको छ। नाबालिगले आफ्नो तर्फबाट अदालतमा बहस गर्न अधिवक्ता राधिका खतिवटासँग परामर्श गरेकी थिइन्। पलको तर्फबाट अधिवक्ता बीबी विष्ट सहितले बहस गर्नेछन्। गत फागुन 11 गते नाबालिग गायिकाले तनहुँ प्रहरीमा पल विरुद्ध जबरजस्ती करणीको जाहेरी दिएकी थिइन्। उनले पल विरुद्ध नवलपरासी प्रहरीमा पनि जाहेरी दिएकी छन्। गायिकाले जाहेरीको 5 दिनपछि पलले प्रहरीमा पुगेर आत्मसमर्पण गरेका थिए र उनलाई सुरुमा 7 दिनको समय सकिएपछि प्रहरीले थप 12 दिन म्याद थप लिएर अनुसन्धान गरिरहेको छ। कलाकार एवं चलचित्र निर्देशक दीपक राज गिरीले नारीले नो भनेपछि नो नै बुझ्नुपर्ने बताएका छन्। अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा सामाजिक सञ्जालमा आफ्ना भनाइ राख्दै उनले यसो भनेका हुन् भने नारीले नो भनेपछि बुझ्ने मात्रै नारीप्रति सम्मान र हिंसा कम गर्न सकिने उनले बताएका छन्। नारीले नो भनेपछि नो नै बुझ्ने संस्कार स्थापित होस्, त्यही नै हो उप्रतिको सम्मान। 112 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसर पारेर गिरीले भनेका छन् त्यही नै हो नारीमाथिको हिंसा कम गर्ने उपाय। जय नारी दिवस भन्दै उनले आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्। वरिष्ठ कलाकार निर शाहलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्न नेपाली कांग्रेस निकटको नेपाल सांस्कृतिक संघले लबिङ गरेको छ। सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने रिक्त एक पदमा शाहलाई मनोनित गर्न संघले प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा समक्ष प्रस्ताव राखेको हो। राष्ट्रपतिबाट मनोनित राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीको कार्यकाल केही दिन अघि सकिएपछि सो पदमा मनोनितका लागि शाहलाई प्रस्ताव गरेको सांस्कृतिक संघ निकट स्रोतले बताएको छ। तर यस विषयमा शाहले केही बोलेका छैनन्। 2041 साल नेपाल टेलिभिजनको सुरुवातसँगै शाहले 10 वर्ष त्यहाँको नेतृत्व सम्हालेका थिए भने शाह चलचित्र विकास बोर्डका अध्यक्ष पनि भइसकेका छन्। विशेष गरी निर शाहलाई राष्ट्रिय सभा सदस्य बनाउन लबिङ गरिएको छ। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले अमेरिकी सहयोग परियोजना एमसीसीलाई मुलुकको
सार्वभौमिकतासँग जोड्न नमिल्ने बताएकी छन्। विश्वका धेरै देशले सो सम्झौता स्वीकार गरेको भन्दै उनले ती देशले कुरा नबुझी एमसीसी स्वीकार गरेका हुन् त भनी प्रश्न गरेकी छन् भने नेकपा एकीकृत समाजवादीको विद्यार्थी संगठन अनिरासो बिउले मंगलबार काठमाडौँमा गरेको कार्यक्रममा उनले विश्वका आधा दुनियाँमा एमसीसी लागू भएको तर नेपालमा सार्वभौमिकता कुरा उठाएर चिन्ता लिन आवश्यक नभएको समेत बताएकी छन्। एमसीसी सरकारले स्वीकार गरेर ल्याएको अनुदान हो, सहायता हो, यसलाई संसदमा डिबेट गरेर पास गरियो। अब हामीले गफ गरे जस्तै एमसीसी स्वीकार गर्दैमा अमेरिकन प्राधिकार यहाँ लागू हुने त मन्त्री झाँक्रीले भनेकी छन्। उनले भनेकी छन् त्यसो हो भने त हामी भन्दा अर्को आधा दुनियाँमा त हुन्छ एमसीसी स्वीकार गर्न हुन्छ भन्ने उनले भनेकी छन्। उनीहरूले के कुरा नबुझेको हो, हामी मात्रै सोभरेन्टी सार्वभौमिक सत्ताको लागि यही साथै चिन्तित भएको हो त त्यसो त नहोला भन्दै उनले बताएकी छन्। यानि कि एमसीसीलाई सार्वभौमिकतासँग जोड्न मिल्दैन भन्दै शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले भनेकी छन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 194 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3638 जनाको पीसीआर परीक्षण गर्दा 74 जना र 2756 जनाको एन्टिजन परीक्षण गर्दा 120 जना गरी 194 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 348 जना कोरोना संक्रमण मुक्त भएका छन् भने हाल 5875 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 5754 जनाको होम आइसोलेसनमा रहेका छन् भने 130 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 42 जनाको आइसियु र 5 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। आज थपेसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,17,328 पुगेको छ। यससँगै नेपालमा मृत्यु हुनेको संख्या पनि 11,949 पुगेको छ भने 9,59,817 जना कोरोना संक्रमण मुक्त पनि भएका छन्। लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोगहरूको रूपन्देहीको मणिग्राममा सम्पन्न दोस्रो राष्ट्रिय सम्मेलन 9 बुँदे घोषणापत्र जारी गर्दै सकिएको छ। सम्मेलनले प्रदेश तथा स्थानीय तहहरूको प्रक्रिया पूरा नगरी गरेको बढुवा तह वृद्धि, स्तर वृद्धि लगायतका काम सम्बन्धित प्रदेश लोकसेवा आयोगहरूले रद्द गर्ने प्रक्रिया अगाडि बढाउने निर्णय गरेको लोकसेवा आयोगका प्रवक्ता तोय नारायण सुवेदीले बताउनु भएको छ। यस्तै 16 वैशाख 2076 मा सरकारले निर्धारण गरेको मर्यादा कार्यक्रम पुनरावलोकन गर्न माग गर्ने प्रदेश लोकसेवा आयोगको परीक्षा दस्तुर र पारिश्रमिक लोकसेवा आयोगबाट दर रेटसँग एकरूपता कायम गर्न पहल गर्ने वार्षिक कार्यतालिका तयार गर्दा प्रदेश लोकसेवा आयोगहरूको यथासम्भव एकैपटक प्रकाशन गर्ने निर्णय पनि सम्मेलनले गरेको छ। यानि कि प्रदेश र पालिकाले प्रक्रिया नपुर्याइ गरेका बढुवा रद्द गर्ने पहल गर्ने निर्णय समेत गरिएको छ। नेपाल बार एसोसिएसनको 15औं अखिल नेपाल कानुनी व्यवसाय राष्ट्रिय सम्मेलन 2078 ले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई न्यायपालिकामा पुनः स्वीकार गर्न नसक्ने घोषणा गरेको छ। बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा एसोसिएसनले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई न्यायपालिकामा पुनः स्वीकार गर्न नसक्ने घोषणा गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेलले अब जुनसुकै अवस्थामा पनि प्रधान न्यायाधीश जबरालाई न्यायपालिका र सार्वजनिक दायित्वको पदमा स्वीकार गर्न नसकिने बताएका हुन्। उनले प्रतिनिधि सभामा दर्ता भएको प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग प्रस्तावपछि यथाशीघ्र कारबाहीको प्रक्रिया थाल्न पनि सम्मेलनले माग गरेको बताएका छन् र महासचिव पौडेलले जबराको बहिर्गमनले मात्रै न्यायपालिका सुधार हुन नसक्ने र भ्रष्टाचारको निर्मूलताका लागि शंकास्पद भूमिकामा देखिएका अन्य न्यायाधीशहरू बारेमा पनि छानबिन प्रक्रिया अघि बढाउन माग गरिएको छ। उनले संवैधानिक परिषदमा प्रधान न्यायाधीशको भूमिकाका कारण सर्वोच्च अदालतका मुद्दाहरू हेर्नु परेको र त्यस्तै मुद्दाहरू प्रधान न्यायाधीशकै नेतृत्वमा गठन भएको संवैधानिक इजलासले हेर्ने गरेको उल्लेख गर्दै यसमा प्रधान न्यायाधीशको संलग्न नरहने गरी संविधान संशोधन गर्न पनि माग गरेको जानकारी दिएका छन्। यानि कि निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई फेरि स्वीकार्न सकिन्न भन्दै बारले घोषणा गरेको छ। त्रिवी अभि अध्यागमन कार्यालयले भिजिट भिसामा दुवै हिँडेका 12 जनालाई फिर्ता पठाएको छ। आवश्यक कागजात पत्र पेश गर्न नसकेको र शंकास्पद लागेका 12 जनालाई मंगलबार अध्यागमन कार्यालयले फिर्ता पठाएको हो। अध्यागमन स्रोतका अनुसार नुवाकोटकी पूजा श्रेष्ठ, काठमाडौँकी आस्था मल्ल, झापाकी कुसुम खड्का, मोरङकी प्रकृति भट्टराई, स्याङ्जाकी लिना थापा, ढोल्पाका बलबहादुर बुढा, शङ्खसभाका निपु शेर्पा, काभ्रे प्लाञ्चोकका अनिल तामाङ, पर्साका सन्तोष कुमार कलवार, बाजुराका चेत बहादुर थापा, सप्तरीका मलसिलम बन्सारी र दाङका अर्जुन नेपाली रहेका छन् भन्दै बताएको छ। त्यस्तै कतार हिँडेका धनबहादुर थापालाई पनि अध्यागमन कार्यालयले प्रस्थान अनुमति नदिएको बताएको छ भने यसअघि कम्बोडियामा हिँडेका 13 जनालाई अध्यागमन कार्यालयले रोकेको थियो भने तीमध्ये केहीको भ्रमण उद्देश्य स्पष्ट नभएको र केहीले आवश्यक प्रक्रिया पूरा नगरेको समेत बताएको थियो। यानि कि भिजिट भिसामा दुवै हिँडेका 5 महिला सहित 12 जनाहरूलाई अध्यागमनले फिर्ता पठाएको छ।
काठमाडौँको नागार्जुन नगरपालिका 6 रामकोट डाँडापौवा स्थित एक परिवारले विष पिएर आत्महत्या गर्न खोज्नुको कारण खुलेको छ। घटनास्थलबाट प्रहरीले फेला पारेको सुसाइड नोटबाट आर्थिक तनावका कारण परिवारले आत्महत्या गर्ने स्थितिमा पुगेको खुलेको हो भने यद्यपि अनुसन्धान जारी रहेकाले आर्थिकका कारण मात्र हो, अन्य कारण पनि छन् भन्दै अहिले नै भन्न नसकिने अवस्था नरहेको प्रहरीले जनाएको छ। महानगरी प्रहरी परिसर काठमाडौँका प्रहरी प्रवक्ता एसपी दिनेश राज मैनालीले घटनास्थलमा सुसाइड नोट भेटिएको बताएका छन् र घटनाको कारण भन्दा एउटा फाइनेन्सियल कट छ, अर्को रोगको कुरा पनि आएको छ र उनले भनेका छन् स्थानीय प्रहरीले अनुसन्धान गरिरहेको छ। मुख्यतः फाइनेन्सियल क्राइसिस देखिएको छ, रोगका सम्बन्धमा औषधि खाइरहेको देखिएको छ र लामो समयदेखि उपचार गरिरहेको देखिएको छ। प्रहरीले विस्तारै कारण पनि पहिल्याउँदैछ भन्दै बताइएको छ। नागार्जुन नगरपालिकाका मेयर मोहन बहादुर बस्नेतले व्यवसायमा डुबेपछि सामूहिक मृत्युवरणको निर्णय लिएको समेत जानकारी दिएका छन्। यानि कि नागार्जुनमा पुरै परिवारले विष खाएर आत्महत्या गर्न खोज्नुको कारण आर्थिक तनाव भएको समेत बताइएको छ। दार्चुलाको व्यास गाउँपालिका 2 मालगाउँका 33 वर्षीय जैनसिंह धामी गत साउन 15 गते महाकाली नदी तर्दा भारतीय सीमा सुरक्षा बल एसएसबीले ट्विन कारदा बेपत्ता भएका थिए। त्यसपछि भदौमा भारतले दार्चुलाको आकाशमा अनुमति बिना हेलिकप्टर उडाएको थियो, तर महाकालीमा बेपत्ता जैनसिंहको खोजीका लागि ड्रोन चलाउन नेपाली प्रशासनलाई अनुमति दिएको थिएन। भारतले कहिले सीमामा सडक निर्माण गर्दा नेपाली प्रशासनसँग समन्वय नै नगरेर महाकालीको भाव प्रभावित पार्छ भने कहिले त महाकालीमा एकतर्फी रूपमा सुरक्षाकर्मीलाई पौडीको अभ्यास पनि गराउँछ। नेपाल भारत आउट गर्दा नाकामाया नेपालीले एसएसबीको अनावश्यक दुःख झेल्नु पर्ने नियति रहेको छ। सीमामा उत्पन्न समस्या समाधानका लागि सरकारले कूटनीतिक पहल नगर्दा भारतीय पक्षले यस्ता गतिविधिमा बढावा दिएको छ। दार्चुलामा भारतीय पक्षको बलमिचाइ रोकिएको छैन भने नेपाली प्रशासनसँग समन्वय नगरेर भारतले महाकालीमा तटबन्ध निर्माण थालेको धेरै भएको छ। जिल्ला प्रशासन कार्यालय दार्चुलाले तटबन्ध निर्माणको बारेमा भारतीय पक्षसँग पटक पटक पत्राचार गरेर जानकारी माग्यो, तर भारतीय प्रशासनले भने नेपाली प्रशासनलाई तटबन्धको जानकारी अहिलेसम्म उचित ठानेको छैन। बरु भारतीय पक्षले नेपाली प्रशासनलाई व्यवस्था गर्दै महाकालीमा तटबन्ध निर्माणको कामलाई तीव्रता समेत दिइरहेको छ। र साथमा महाकालीमा भारतले बलमिच्चय गर्न थालेको छ भने नेपालीले ढुङ्गामुढा गरेपछि त्यहाँको नदीमा पुगेको जेसीबी पनि फर्किएको छ। नेपाल आयल निगमले फागुन 19 गते गरेको पछिल्लो मूल्य वृद्धि अनुसार पेट्रोलको भाव प्रति लिटर 150 रुपैयाँ पुगेको छ। यो अहिलेसम्मकै सबभन्दा महँगो रहेको छ भने केही विद्यार्थी संगठनहरूले मूल्य वृद्धि फिर्ता लिन राजधानीका विभिन्न ठाउँमा प्रदर्शन गरेका छन् भने राको जुलुस पनि निकालेका थिए। सामाजिक सञ्जालहरूमा धेरैले लेखे 150 रुपैयाँ लिटरको पेट्रोल हालेर अब मोटरसाइकल कसरी हाँक्ने होला। कुरा सही हो, पेट्रोल र खाना पकाउने ग्यासको मूल्य वृद्धिले सर्वसाधारण उपभोक्ताको दैनिक खर्च बढेको छ भने डिजेलको मूल्य वृद्धिले ढुवानी भाडा बढ्न गई उपभोग्य वस्तुहरूको महँगा हुन थालेका छन्। तर अन्तर्राष्ट्रिय बजारमा ट्रेन्ड हेर्ने हो भने यो सुरुवात मात्र हो भन्दै बताइएको छ। आगामी दिनमा उपभोक्ताले मूल्य वृद्धिको थप भार झेल्नु पर्नेछ। यदि तपाईँलाई 150 रुपैयाँ लिटर पेट्रोलले अहिले नै आयकायल पार्दैछ भने कृषिको पेट टम्म कसिहाल्नुहोस् वा विकल्पतिर ध्यान दिन थाल्नुहोस्, किनकि पेट्रोलको दाम अझै बढ्ने निश्चित छ भन्दै बताइएको छ। पेट्रोलियमको मूल्य हाम्रो नियन्त्रणमा छैन, यसको निर्धारण अन्तर्राष्ट्रिय बजारले गर्छ। हामी घाटा खाएर सस्तोमा बेच्न चाहिँ सक्छौँ। आजको मूल्यमा हिसाब गर्दा आयल निगमलाई महिनाको 5 अर्ब रुपियाँ घाटा छ भन्दै बताइएको छ भने अर्को महिना घाटा अझ बढ्नेछ। घाटा खाइ खाइ इन्धन बेच्ने हो भने सरकारले प्रत्येक महिना कम्तीमा 5 अर्ब रुपियाँ बेहोर्नु पर्नेछ। यो भनेको विकास निर्माणमा खर्च गर्नुपर्ने रकम हो भन्दै बताइएको छ। तेलको मूल्य लगातार बढ्दै गएको छ भने मंगलबार प्रति बारेल $127 नागेको छ भने यो झन्डै 14 वर्ष अघिको मूल्य बराबर हो भन्दै बताइएको छ। युक्रेनमाथि सैन्य हस्तक्षेप छिट्टै अन्त्य भएन भने कच्चा तेल $200 सम्म पुग्न सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यानि कि पेट्रोल डिजेलको मूल्य अझै अहिलेको भन्दा दोब्बर जस्तै हुन सक्ने संकेत पनि गरिएको छ। दर्शक महानुभाव, तपाईहरुलाई यस बारेमा के लाग्छ त हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भनी नबिर्सिनुहोला। सभामुख अग्निप्रसाद सापकोटाले महिलालाई हेर्ने दृष्टिकोणमा अस्पष्टता कायम रहेको बताएका छन्। 112 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका अवसरमा शुभकामना सन्देश दिँदै सभामुख सापकोटाले यस्तो बताएका हुन् भने हाम्रा सामु लामो र अथक प्रयासबाट प्राप्त अधिकारीहरूको व्यावहारिक कार्यान्वयनको चुनौती यथावत रहेको छ। उपलब्धिहरूको प्रतिफल उपयोगका लागि भइरहेको ढिलासुस्ती महिलालाई हेर्ने दृष्टिकोणमा कायम अस्पष्टताको परिणाम हो भन्दै सभामुख सापकोटाले लेखेका छन्। राजनीतिक, सामाजिक, आर्थिक एवं सांस्कृतिक उपलब्धिका लागि नेपाली महिलाले इतिहासदेखि नै वर्तमानसम्म खेलेको भूमिका प्रशंसनीय र सदा स्मरणीय रहेको उल्लेख गर्दै सभा उनले वर्तमानमा महिलाप्रति निर्माण गरिने सही दृष्टिकोणले सफलतामूलक र न्यायपूर्ण समाज निर्माणको सहयोग पुग्ने समेत विश्वास लिएको बताएका छन्। यानि कि महिलालाई हेर्ने दृष्टिकोणमा स्पष्टता कायम छ भन्दै सभामुख अग्निप्रसाद सापकोटाले भनेका छन्।
एक नाबालिग किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा अनुसन्धानका लागि अभिनेता पल शाहलाई पूर्वी नवलपरासीको गैंडाकोट लगिएको छ। जबरजस्ती करणीको मुद्दामा जिल्ला प्रहरी कार्यालय तनहुँको हिरासतमा रहेका पल शाह विरुद्ध जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीमा पनि ती किशोरीले जाहेरी दिएका कारण पल शाहलाई मंगलबार गैंडाकोट पुर्याएको प्रहरी निरीक्षक लक्ष्मी खनालले जानकारी दिएकी छन्। पल शाह विरुद्ध गत फागुन 16 गते गैंडाकोटमा पीडित किशोरीले जाहेरी दिएकी थिइन्। उनलाई केही दिन प्रहरी हिरासतमा राखेर अनुसन्धान गरिने प्रहरी निरीक्षक खनालले बताएकी छन्। यानि कि बलात्कार आरोपी पल शाहलाई अनुसन्धानका लागि गैंडाकोट लगिएको छ। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा मंगलबार ललितपुरमा सचेतनामूलक र्याली निकालिएको छ। र्यालीमा सहभागी युवाहरूले महिला तथा बालिकासमाथि हुने हिंसाका विरुद्ध आवाज उठाउने प्रतिबद्धता जनाएका छन् भने 1 दर्जन भन्दा बढी संस्थाहरूको आयोजनामा भएको र्याली ललितपुरको मंगल बजारबाट सुरु भई गाभाल पुलचोक हुँदै जावाला खेलमा आई कोट सभामा परिणत भएको थियो। कोट सभामा बोल्दै युवा अधिकार कर्मीहरूले पुरुषको आफ्नो परिवार, समुदाय तथा कार्यस्थलमा रहेका महिलाप्रतिको जिम्मेवारी महसुस नगरेसम्म लैङ्गिक समानता असम्भव रहेको बताएका छन् र पुरुषहरूका अतिरिक्त करिब 100 महिलाहरूले समापन भेलामा ऐक्यबद्धता जनाएका थिए। यानि कि महिला हिंसाको विरोधमा ललितपुरमा पुरुषहरूले र्याली निकालेका छन्। तपाईहरूले त्यहाँको केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। सार्वजनिक यातायातका लागि मध्य प्रदेश सरकारले खरिद गरेको बस सञ्चालन नहुने भएको छ। खरिद भएको बस प्रदेश सरकारले आफू अन्तर्गतका निकायलाई दिने निर्णय गरेको छ। मंगलबार बसेको प्रदेश मन्त्री परिषदको बैठकले यात्रुलाई चलाउन खरिद गरिएको बस आफ्ना निकायलाई दिने निर्णय भएको प्रदेश सरकारका प्रवक्ता समेत रहेका अर्थमन्त्री शैलेन्द्र शाहले जानकारी दिनुभएको छ। उनका अनुसार खरिद गरिएका 5 बस मध्ये 2वटा मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई तथा एक कोटाका दरले कृषि विश्वविद्यालय राजविराज, कृषि तालिम केन्द्र धनुषा र प्रदेश प्रशिक्षण केन्द्रलाई दिइने भएको छ। 1.5 वर्ष अघि प्रदेश सरकारले यो बस खरिद गरेको थियो भने 2वटा बस जनकपुर धाम राजविराज, 2वटा जनकपुर धाम वीरगञ्ज र एउटा बस राजविराज वीरगञ्ज सञ्चालन गर्ने प्रदेश सरकारले समेत जनाएको थियो। बस खरिद गर्ने तत्कालीन भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनाल मन्त्री पदबाट हटाइएपछि अहिले यो मन्त्रालय कांग्रेसको नेतृत्वमा आएको छ भन्दै बताएको छ। विशेष गरी मध्य सरकारको बस सार्वजनिक संस्थालाई दिने भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले अमेरिकी सहयोग परियोजना एमसीसी को सहयोग लिनु नेपालको अधिकार भएको बताएका छन्। उनले अविकसित देशहरूमा गरिबी र बेरोजगारी अन्त्यका लागि अमेरिकाले एमसीसी परियोजना ल्याएकोमा नेपालले आफ्नो अधिकार प्रयोग गर्दै माग गरेको बताएका हुन्। नेपाल प्रेस युनियन रूपन्देहीले मंगलबार तिलोत्तमामा आयोजना गरेको कार्यक्रममा उनले नेपालमा उत्पादित बिजुली विदेशमा बेच्न प्रसारण लाइन र सडक बनाउनु राष्ट्रघाती नहुने दावी गरेका छन्। उनले नेपालका धेरै कम्युनिस्ट पार्टीका एमसीसीका विषयमा दोधारमा रहेको पनि टिप्पणी गरेका छन् र कम्युनिस्टहरू सरकारमा हुँदा माइतीघर मण्डलामा विरोध गर्न पाइँदैन थियो, तर अहिले संसदबाट एमसीसी पारित हुँदा पनि विरोधमा प्रदर्शन गरिएका छन् र सरकारले सुरक्षा दिएको छ भन्दै उनले भनेका छन्। गृहमन्त्री खाँडले कांग्रेस जहिले पनि नागरिकको अभिव्यक्ति स्वतन्त्रताको पक्षमा रहेको भन्दै वर्तमान सरकार पनि आलोचना सहन तयार रहेको बताएका छन्। नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी साकेले महिलाहरूको 33% मात्र अधिकार नभई 50% अधिकार पाउनुपर्ने बताएकी छिन्। मंगलबार 112औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर एमाले निकट अखिल क्रान्तिकारी र नेपाल महिला संघले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै साकेले अब महिलालाई 33% मात्र अधिकार नभएर पुरुषहरू 50% अधिकार पाउनुपर्ने बताएकी छन्। उनले नेपालको कानून जनसङ्ख्याको आधा भन्दा बढी महिला भएकाले पनि पुरुषहरू 50% समान अधिकारको अवधारणा बनाउनु पर्ने पनि बताएकी छन् भने उपाध्यक्ष साकेले महिला इमानदार, जवाबदेही, पारदर्शी, कुशल भएकाले अबको स्थानीय तहदेखि मुलुक हाँक्ने तहसम्म महिलाहरूले आफूलाई सक्षम बनाउनु पर्ने समेत जिकिर गरेकी छन्। उनले महिला पुरुष समान रहेकाले महिलालाई हिंसा, विभेद, असमानता र दुर्व्यवहार गर्ने सम्पूर्ण कुराहरू समाप्त गर्दै महिलाहरूलाई हेर्ने दृष्टिकोण फरक बनाउन जरुरी रहेको समेत उल्लेख गरेकी छन्। यानि कि महिलाहरूलाई पुरुषहरू अधिकार चाहिन्छ भन्दै अष्टलक्ष्मी साकेले भनेकी छन्। नेपाली कांग्रेसले देशभर सञ्चालन हुने चुनाव केन्द्रित प्रचार अभियानमा केन्द्रीय सदस्य खटाएको छ। कांग्रेसले स्थानीय तह निर्वाचनलाई केन्द्रित गरी 29 फागुनदेखि 1 महिनासम्म अभियान सञ्चालन गर्दैछ भने सो अभियानका लागि जिल्ला जिल्लामा केन्द्रीय सदस्य खटाइएको छ। कांग्रेस शीर्ष नेताहरूको बैठकले केन्द्रीय सदस्य र उनीहरू हटिने जिल्लाको नाम समेत टुङ्गो लगाएको छ। यानि कि चुनाव प्रचार अभियानमा कांग्रेसले केन्द्रीय नेता खटाएको छ। दर्शक महानुभाव, यससँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अलिअलि भने मलाई बिदा दिनुस्। नमस्कार।